गजाननं भूतगणादिसेवितं कपीथजम्भोफलचारुभक्षणम् उमासुतं सोकविनाशकारकं नमामि विगणेश्वरपादपङ्कजम् विद्युत्तामसमप्रभं मृगपतिस्कन्दस्थितं भीषणं कन्याभीकरवालकेटविलसहस्ताविरासेवितं हस्तै चक्रगदासिकेटविशिखं चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकं शशिधरं दुर्गं त्रिनेत्रां भजे गुरुर् ब्रह्म गुरुर, गुरुर विष्णु गुरुर्देवेश्वर गुरु साक्ष ब्रह्म तस्मै श्री गुरुवे नमस्कार दर्शक वृन्द सधैँका जस्तै उपस्थित भएको छु म ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी भूत भविष्य वर्तमानको चित्रण जीवन दर्पण कार्यक्रममा तपाईँहरूलाई स्वागत छ तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनबाट निरन्तर रूपमा प्रसारण भइरहेको यस राशिफल अन्तर्गत जीवन दर्पण कार्यक्रममा आज घटस्थापनाको द्वितीय दिन नवदुर्गा भवानीको देवी स्थापना गरेको अर्थात् देवीको पूजाको द्वितीय उत्सवको रूपमा हामीले आज द्वितीयको द्वितीय तिथिको रूपमा लिइन्छ र जस अन्तर्गत आज शुक्रबार रहेको छ तिथि र स्वाति नक्षत्र विद तैतिलकरण र गध योग रहेको छ भने त्यस्तै प्रकारले चन्द्रमा आज तुला राशिमा रहेका छन् र आश्विन शुक्ल पक्षको दुर्गा पक्ष मानिन्छ आजको दिनलाई र दक्षिणायन अन्तर्गत शरद ऋतु रहेको छ भने राक्षस नामको संवत्सर रहेको छ आज र हजुरहरूले आज आज हिजोका दिन जस्तै आज पनि तपाईँहरूले नवदुर्गा भवानीको नाममा दुर्गा देवीको नाममा सक्नुहुन्छ भने धुप बत्ती नैवेद्य अर्थात् दुर्गा देवीको नाममा चण्डी पाठ लगाउनुहोस् सक्नुहुन्छ भने दुर्गाको शक्तिपीठमा गएर दर्शन गरेर त्यहाँबाट घर परिवारलाई पनि ल्याएर जल अभिषेक गर्नुहोस् र दुर्गा देवीको कृपा भयो भने तपाईँको घरपरिमा सुख शान्ति समृद्धि र नबनेका कामहरूमा पनि आफूलाई सफलता मिल्ने र यो यिनी कुराहरू भनेका अध्यात्म चिन्तनका कुराहरूले Uh, कति मन्दिर धाइयो कति व्रत गरियो तर पनि हामीलाई केही फलप्राप्ति भएन अथवा चाहिँ कुनै उद्देश्य पूर्ति भएन भन्ने जस्ता हजुरका मनमा हुन सक्छन् यिनी कुराहरू जब गर्दै गइन्छ जब गर्दै गइन्छ एक दिन देवताको कृपा र दुर्गा माताको कृपा जस दिन हुन्छ त्यस दिन ए खास व्रत गर्नुपर्ने कुराहरू यिनी यिनी कुराहरू कुरा रहेछन् वैज्ञानिक युगमा विज्ञानको चमत्कारको युगमा यस्ता अध्यात्म र यस्ता कुराहरूले पनि केही प्रभाव पार्न सक्ला त भन्ने जस्ता कुराहरू हजुरका मनमा उत्पन्न हुन सक्छन् तिनी कुराहरू तिनी विषयवस्तु भनेका चा, चा, के हो भन्दा जसले गर्दछ जो पाहाड च चढ्दछ उसले पाहाडको टुप्पामा के छ भनेर उसले देख्न सक्छ जो पाहाडै नचढिकन पाहाडमा के पाहाडमा केही पनि छैन भन्ने जस्ता एउटा मनमा उब्जिएका कुरा मात्रै गरेर हुँदैन जसले कुनै पनि विषयवस्तुमा पर्दा कुनै पनि विषयवस्तुको चित्रण गर्नुपर्दा कुनै पनि विषयवस्तुलाई लिएर अगाडि बढ्नु पर्दाखेरि त्यस विषय वस्तुभित्र छिरेर चुरलुममा डुबेर मात्रै त्यसका कुराहरू आफूले अनुभूति गर्न सकिन्छ र ढिला नगरिकन आज तपाईँहरू यतिखेर बिहानको शुभ समयमा बिहानको अति पवित्र पावन समयमा हजुरहरू आफ्ना घरमा गर सरसफाइ गरेर नित्य पूजापाठ गरेर दुर्गादेवीलाई घरमा गर भित्रएर आफूले दुर्गादेवीको स्वागत सत्कार र दुर्गाको आराधना गर्दै हुनुहुन्छ त्यसै प्रसङ्गमा छोटो ब्रेक गरिरहेको समय लिएर हजुरहरूले राशिफललाई आफ्नो राशि आज के रहेको छ भनेर तिनी कुराहरू पनि कतिखेर मेरो राशि आउला भनेर ध्यान पर्खाइमा हुँदै हुनुहुन्छ भने अब ढिला नगरिकन म पस्कन गइरहेको छु बाह्रवटा मध्ये पहिलो नम्बर नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय आजको समय अत्यन्त राम्रो रहेको छ जसले आफूले ग बोलीमा भने अलिकति सतर्कता अपनाउनु पर्ला भने त्यस्तै प्रकारले शत्रुवर्गहरूबाट आफू डराउनु पर्ने कुरा छैन किन भन्दा शत्रु स्थानको स्थानका कुराहरू आज हजुरको मजबुत रहेको छ विद्या क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई राम्रै छ भने घर परिवारका सुख शान्ति र घर परिवारका कुराहरूले पनि आफूलाई के सं, केही स सन्तोष ल्याउन सक्नेछ र दाजुभाइका सहयोगले गरेका काम गरेका प्रयासहरू त्यस कुरामा पनि आफूले सफलता पाउन सक्ने केही नयाँ कुराको स्थालनी गर्न सक्नुहुनेछ त्यस्तै प्रकारले श्रीमतीको सहयोगले श्रीमतीका कुराहरूबाट सल्लाहहरूबाट अथवा त्यहाँदेखि श्रीमानका श्रीमतीका जुन विपरीत लिङ्गीका सहयोगबाट आफू अगाडि बढियो भने त्यस कुराहरूले पनि केही नयाँ निचोड केही नयाँ कुराको उदय हुन सक्ने खालको योग देखिन्छ भने त्यस्तै ते प्रकारले हजुरको शरीरमा भने अलिकति कमजोरी भएको महसुस अर्थात् शरीरमा आफूलाई केही फुर्ती नआएको त्यस्ता कुराहरू आफूले अनुभूति गर्न सकिन्छ यस्तै प्रकारले मान सम्मानका कुरा र रोजगारका पक्षबाट आफूलाई यतिखेर सन्तोष र नयाँ रोजगारका अवसरहरूबाट आफूलाई नयाँ स्थानमा नयाँ कुराहरूबाट नयाँ स्थानमा मान सम्मान पाउने खालको योग देखिन्छ नयाँ कुराहरूबाट नयाँ उदयबाट भाग्यदय एउटा भाग्योदयको समय आएको छ भने त्यस कुराहरूबाट पनि आफूलाई सन्तोष मिल्ने योग देखिन्छ त्यस्तै प्रकारले आय आर्जनका कुराहरूमा यतिखेर राम्रो छ र वैदेशिक यात्राको योगलाई भने वैदेशिक यात्रामा वैदेशिक यात्राका अथवा चाहिँ तपाईँ यात्रा कतै याद यात्रा गर्दै हुनुहुन्छ भने त्यस कुराहरूबाट पनि आफू सतर्कतापूर्व अपनाउनु होला किनभन्दा यतिखेर वैदेशिक यात्राका कुराहरूलाई आफूले आज चालेका प्रयासहरूमा देवीदेवताहरूको आशीर्वाद देवी देवताहरूलाई हृदयदेखि प्रणाम गरेर एकचोटि भगवात भगवानको चिन्तन गरेर अगाडि बढ्नुहोस् आजका हजुरका अशुभ समयलाई पनि देवी देवताको कृपाले गर्दा देवी देवताको गर ध्यानले गर्दा तपाईँको शुभ शुभ गराउन सक्छ त्यस्तै प्रकारले दोस्रो नम्बरमा रहेको छ वृष राशि वृष राशि हुने व्यक्तिहरूको लागि आजको समय तपाईँको अलिकति शरीरमा चिडचिडावटपन हुनसक्छ अर्थात् सानातिना कुराहरूमा पनि आफूलाई तनाव हुनसक्छ अथवा रिस उठ्न सक्छ तिनी कुराहरूबाट आफू अलिकति विचारपूर्वक चल्नुहोला र त्यस्तै प्रकारले जोस जाँगरको क्षेत्रलाई अथवा म आफूले बोलेका कुराहरूबाट के कस्तो छ त भन्ने जस्ता कुराहरू आफू सतर्कपूर्वक अप्नाइयो भने त्यस कुराहरूबाट पनि जोगिन सकिन्छ त्यस्तै प्रकारले शरीरमा के कस्तो फुर्ती फार्ती रहेको छ भन्ने कुराहरूलाई पनि आफूले यतिखेर ठिक ठिकै छ आफूले धेरै अल्छी पनि भइँदैन र धेरै जोस जगा जागरका साथ गरे कार्यक्षेत्रमा लागिने खालको समय पनि रहेको छैन र विद्याबुद्धिको क्षेत्रलाई अथवा चाहिँ घर परिवारको जम जमघटको क्षेत्रलाई चे, हेर्नु पर्दाखेरि हजुरको आजको समय विभिन्न आगन्तुक नयाँ परिवा, परिवार परिवारमा नयाँ सदस्यहरूको आगमनका साथसाथै इष्टमित्रहरूको जमघटको समय रहेको छ त्यस्तै प्रकारले हजुरको विद्याबुद्धिको क्षेत्रमा हेर्ने हो भने केही नयाँ सो सोचको नयाँ कुराहरूको उदाय हुनुको साथसाथै मावली पक्षबाट आफूलाई सहयोग रहने अवस्था देखिन्छ त्यस्तै प्रकारले श्रीमतीका अथवा विपरीत लिङ्गीहरूको सहयोगबाट तपाईँ केही अगाडि बढ बढ्न चाहनुहुन्छ र केही सहयोग सरसल्लाह लिँदै हुनुहुन्छ भने तपाईँ अलिकति सतर्कपूर्वक अगाडि बढ्नुहोला किन भन्दा विपरीत लिङ्गहरूबाट तपाईँलाई यतिखेर राम्रो सुझाव सल्लाह र रा राम्रो सरसल्लाह प्राप्त नहुन नहुनसक्छ यस्तै प्रकारले भाग्य र धर्मका कुरालाई हेर्नु पर्दाखेरि तपाईँको भाग्य र धर्मका कुराहरूले गर्दा आफूलाई केही नयाँ भाग्योदय नयाँ कुराको स्थालनी अर्थात् धार्मिक क्षेत्रमा सहभागी हुनुका साथसाथै धार्मिक क्षेत्रबाट मान सम्मान प्राप्ति हुने खालको योग देखिन्छ र जागिर जागिर र मान सम्मानका कुरालाई पर्दाखेरि आजको समय हजुरको उत्तम रहेको छ त्यस्तै प्रकारले वैदेशिक यात्रा र आय आय आर्जनका कुराहरूबाट पनि हजुरलाई राम्रो रहेको छ भने वैदेशिक यात्रामा चालेका कदमहरू वैदेशिक यात्रामा चालेका प्रयासहरू यतिखेर सफल भएर वैदेशिक आफूले वैदेशिक यात्राहरूको योगबाट अथवा चाहिँ त्यसका प्रयासबाट जीवनमा केही परिवर्तन नयाँ कुराको उदय र नयाँ भाग्योदयको समय रहेको छ यस्तै प्रकारले तेस्रो नम्बरमा रहेको छ मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय विचारपूर्वक चल्नुहोला किन भन्दा हजुरको समय पराक्रम स्थानमा विभिन्न प्रकार धेरै ग ग्रहहरूको दृष्टि र धेरै ग्रहहरूको युति भएको हुनाले तिनी कुराहरूमा अलिकति सतर्कतापूर्वक चल्नु भयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो हुन्छ र रा बाणीको क्षेत्रबाट हजुरलाई केही नयाँ नयाँ कुराको उदय अर्थात् आफूले गरेका बोलेका कुराहरूबाट मान सम्मान पाउने अथवा चाहिँ आफूले बोलेका का, काम कुराहरू बन्न सक्ने खालको योग देखिन्छ भने त्यस्तै प्रकारले पराक्रमका कुराहरू दाजुभाइका कुराहरूबाट पनि आफूलाई राम्रो राम्रो खा, खालको योग रहेको छ त्यस्तै विद्याबुद्धिको क्षेत्रबाट आफूलाई केही सन्तोष प्रदान गरिने खालको समय रहेको छ भने शत्रुहरूबाट पनि आफू जोगिनु पर्ने अवस्था देखिन्छ र स्त्रीहरूको अर्थात् विपरीत लिङ्गीहरूको सहयोगबाट तपाईँ केही अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने चा त्यस कुराहरूमा पनि आफूले ध्यानपूर्वक ध्यान दिनुहोला र धार्मिक कुराका पक्षले धार्मिक क्षेत्रमा गरेका योगदानले आफूलाई मान सम्मान पाउने खालको योग रहेको छ र समग्र रूपमा तपाईँको मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आजको समय उत्तम रहेको छ आफूले गर्ने चालेका चाले प्रयासहरू र वैदेशिक यात्रामा गरेका प्रयासहरू भने अलिकति आफूलाई निराशा हुनसक्छ र धेरै अगाडि गरेका प्रयास हो र अहिले वर्तमान समयमा गरेका प्रयास होइन भने आज आजको दिनमा तपाईँले आज आजभोलि गरेका प्रयासहरूमा सफल पाउन सक्नुहुन्छ भने धेरै अगाडिका कुराहरूबाट तपाईँलाई अलिकति समस्या हुनसक्छ त्यस कुरामा विचारपूर्वक चल्नुहोस् र नवदुर्गा भवानी देवी दुर्गा देवीको आराधना गर्नुहोस् र घरमा देवीको पूजापाठ गर्नुहोस् र देवीलाई राम्रो तरिकाले आफूले पूजापाठ अर्थात् आफूले यात्रा गर्दै हुनुहुन्छ कतै कतै तपाईँ पार्टीमा कतै विवाह वर्तमा अर्थात् यतिखेर तपाईँ कुनै पार्टीमा समावेश हुँदै हुनुहुन्छ भने तपाईँ आ, दुर्गा देवीको नाममा आफूले सम्झिएर कार्यगत रूपमा नभएर मानसिक रूपमा भए पनि तपाईँले धुपबत्ती नैवेद्य फलफुल चन्दन अस्ता श्रीखण्ड रक्तचन्दन विभिन्न प्रकारका सामग्रीहरू अर्पण गरेको मनले कल्पना गर्नुहोस् मानसिक पूजा भन्ने जस्तो मानसिक पूजा जस्तो ठुलो कुरो केही छैन त्यस्तै प्रकारले चारौँ नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको समय मातृवर्गबाट अर्थात घर परिवारमा केही सुख शान्तिको अनुभूति हुन सक्ने खालको योग रहेको देखिन्छ भने बाणीमा बोलेका कुराहरूले समाजमा केही प्रतिष्ठित व्यक्तिको रूपमा चिनाउन सक्ने खालको योग छ दाजुभाइको सहयोगले आफू अगाडि बढ्नुभयो भने त्यस कुराहरूले पनि राम्रो सरसल्लाह र राम्रो सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ त्यस्तै ते प्रकारले विद्याबुद्धिको क्षेत्रलाई हेर्नुपर्दाखेरि बि विद्याबुद्धि मा चालेका प्रयास र चालेका कदमहरूले पनि अलिकति आफूलाई केही समस्या ल्याउन सक्छ त्यस कुरामा पनि आफू ध्यानपूर्वक चल्नुहोला र शत्रुवर्गहरूबाट आफू टाढै रहनुहोला र स्त्रीको सहयोग विपरीत लिङ्गीको सहयोगले आफूले गरेका प्रयासहरू केही काम बन्न सक्ने खालको योग रहेको देखिन्छ भने धर्म कर्मका हिसाबमा आफू धार्मिक कार्यमा सहभागी हुनुका साथै धा दा, धार्मिक कुराहरू मनमा उब्जाउ भएर त्यस कुराले नयाँ केही प्रगति गर्ने खालको योग रहेको देखिन्छ राज्य स्थानको राज्यस्थानको ग्रहले हजुर केही मान सम्मान र न आफूले गरेका नोकरीमा गरेका प्रयासहरू केही सफलता पाउने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले आय आर्जनका कुरामा भने यतिखेर हजुरको र रुकावट अर्थात् आय आर्जनका कुराहरूमा आफूलाई ठिक ठिकै रहेको छ धेरै ठुलो आशा पनि नगर्नुहोला त्यस्तै प्रकारले वैदेशिक यात्राको योगको लागि तपाईँले चालेका कदमहरू तपाईँले चालेका प्रयासहरू भने यतिखेर आफूले सफल पाउने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले अब हामी हेर्न गइरहेका छौँ पाँचौँ नम्बरमा रहेको छ सिंह राशि सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय मुखमा विभिन्न प्रकारका शुभ ग्रह राम्रा राम्रा ग्रहहरूको दृष्टि र रा राम्रा राम्रा ग्रहहरूको निवास भएको हुनाले आफूले आज बोलेर केही अरूको बारेमा अर्थात् अरूको कार्यक्षेत्रको हिसाबमा आफ्नो भविष्यको बारेमा पनि केही आफूले कहीँ गएर पर्ने र आफूले केही देखाउनु पर्ने कुराहरू छन् भने तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्त उत्तम रहेको छ त्यस्तै प्रकारले दाजुभाइको सहयोग र इष्टमित्रहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई सन्तोष पाउने खालको योग रहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रबाट घर परिवारमा सुख शान्ति सुख शान्ति र एउटा सुखको अनुभूति गर्न सकिने खालको योग रहेको छ त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा हेर्नु पर्दाखेरि विद्या बुद्धिको क्षेत्रमा आफूले नयाँ कुराको चिन्तन नयाँ कुराको उदय प्राप्ति गर्न स सकिने खालको योग रहेको छ शत्रुहरू आफै आफूदेखि टाढा नै रहनेछन् त्यस्तै प्रकारले मावली वर्गबाट सहयोग लिएर अगाडि बढ्नुभयो भने यतिखेर हजुरको कुनै का रोकिएका कामहरू छन् भने मावली वर्गको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो रहेको छ र स्त्रीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने पनि स्त्रीहरूको अर्थात् विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्नु बढ्नु भयो भने पनि आजको हजुरको समय अत्यन्त उत्तम रहेको छ र आ, यात्रा गर्दाखेरि अलिकति विचारपूर्वक यात्रा गर्नु होला धार्मिक कार्यमा सहभागी हुनुका साथसाथै मान सम्मानको मान सम्मान प्राप्तिको योग रहेको छ आय आर्जनका कुराहरूले आफूलाई केही सन्तोष प्रदान गर्नेछ भने वैदेशिक यात्रा तथा विभिन्न स्थानमा स्थानान्तरण गर्नुपर्ने कुराहरू आर, कुराहरूबाट आफूलाई आज समय राम्रो रहेको छ त तर पनि तपाईँले घरबाट निक्लाने बेलामा अथवा कुनै स्थानबाट स्थानान्तरण गर्ने बेलामा देवी देवता कुलपित्रेहरूको मातापिताहरूको आशीर्वाद अर्थात् अथवा मातापितहरूलाई हेर्दादेखि नमन गरेर अगाडि बढ्नुभयो भने तपाईँका रोकिएका यात्रामा कुनै विघ्न बाधाहरू पर्ने छैनन् त्यस्तै प्रकारले छैठौँ नम्बरमा रहेको छ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूको लागि आजको समय अत्यन्त उत्तम रहेको छ किनभने यस्ता व्यक्तिहरूले आज केही नयाँ कुराको स्थान र नयाँ कुराको चिन्तनबाट नयाँ कुराको प्राप्ति गराउन सक्ने प्राप्तिको अनुभूतिले एउटा मनमा उत्साह उमङ्ग छाउन सक्ने खालको योग रहेको छ त्यस्तै प्रकारले बोलेर पनि काम बनाउन सकिने खालको योग रहेको देखिन्छ र रह पराक्रममा दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट आफू के सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ सहयोगको अपेक्षा गर्नुभएको छ भने त्यस कुरामा पनि आफूले सतर्क पूर्वक अगाडि बढ्नुहोला र घर परिवार इष्टमित्रका कुराहरूबाट आफूलाई अलिकति विचारपूर्वक चल्नुपर्ने योग रहेको देखिन्छ विद्या क्षेत्रबाट हेर्नुपर्दाखेरि त तपाईँले विद्या केही नयाँ कुराको चिन्तन र नयाँ कुराको प्राप्ति प्राप्ति हुन सकिने खालको योग रहेको देखिन्छ भने शत्रु वर्गहरूबाट आफू टाढै रहनुहोला र स्त्रीहरूको अर्थात् विपरीत लिङ्गहरूको सहयोगबाट विपरीत लिङ्गहरूको कुराहरूले यदि अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुराहरूमा पनि ध्यान दिनुहोला र आफू यात्रा गर्दै हुनुहुन्छ भने यात्राका कुराहरूमा पनि आफू दे देवी देवताको आशीर्वाद र देवी देवताको कृपाले आफू अगाडि बढ्नुहोला र यस्तै प्रकारले धार्मिक क्षेत्रमा गरेको योगदान र धार्मिक कुराहरूमा गरेको प्रयासबाट आफूलाई धेरै ठुलो ठुलो आशा नराख्नु होला किनभने यतिखेर आफूले गरेका मेहनत जुन प्रकारले सोच विचार गर्नुभएको छ त्यस कुराहरूबाट आफूलाई केही के निराशपन हुनसक्छ तर पनि धार्मिक क्षेत्र र भाग्यको क्षेत्रमा चे, कहिले पनि निराशा हुनु हुँदैन र नोकरीको क्षेत्रमा जागिरको क्षेत्रमा गरेका प्रयासहरूबाट आफूले केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ भने आय आर्जनका कुराहरूले तपाईँलाई यतिखेर केही सन्तोष प्रदान गर्ने गर्न सकिने खालको छ र वैदेशिक यात्रामा चालेका क कदमहरू वैदेशिक यात्रामा चालेका प्रयासहरू यतिखेर त तपाईँले केही सफल पाउन सक्नुहुनेछ र वैदेशिक यात्राको कुराहरूलाई अगाडि बढाउनु भयो भने त्यस कुराले भलि बिहानका दिनहरूमा दिनहरूलाई तपाईँलाई एकदम उज्जवल पार्न सकिने खा सक्ने खालको अवस्था देखिन्छ यस्तै प्रकारले सातौँ नम्बरमा रहेको छ तुला राशि तुला राशि हुने व्यक्तिहरूका लागि आजको समय अत्यन्त शुभ रहेको छ जस अन्तर्गत तपाईँका सि शिरमै चन्द्रमा रहेका छन् र बोले जुन कुनै बोलेका कुराहरू जुन कुनै बोलेका कामहरू आफूले काम बनाउन सकिने खालको योग रहेको छ भने भने बाणीमा अलिकति बोल्दाखेरि विचारपूर्वक बोल्नुभयो भने तपाईँलाई अझ राम्रो हुनेछ किन भन्दा तपाईँको मुखमा थोरै पाप ग्रहको दृष्टि र पाप ग्रहको निवास भएको हुनाले त्यस कुराहरूलाई पनि आफूले विचारपूर्वक चल्नुभयो भने राम्रो हुने हुन्छ त्यस्तै प्रकारले पराक्रमको क्षेत्रलाई हेर्नु पर्दाखेरि पराक्रम स्थानको ग्रह शुभ ग्रहसँग अर्थात् चाहिँ शुभस्थानमा गएर बसेको हुनाले तपाईँले पराक्रमका कुराहरूलाई पनि अथवा चाहिँ आजको दिनमा गरेका कार्यहरूबाट पनि तपाईँलाई राम्रो सुख अनुभूति हुनेछ घर परिवारमा सुख शान्तिको र मातृवर्गहरूबाट अथवा अर्थात् चाहिँ मा मातृपक्षहरूबाट मा, तपाईँलाई राम्रो सरसल्लाह प्राप्त हुन सकिने खालको अवस्था देखिन्छ विद्या बुद्धिमा बुद्धिको क्षेत्रमा गरेका प्रयास र विद्या बुद्धिको क्षेत्रमा गरेका योगदानले तपाईँले केही नयाँ नयाँ ज्ञानको उदय नयाँ कुराको प्राप्तिको प्राप्ति हुन प्राप्ति सक्ने खालको अवस्था देखिन्छ त्यस्तै प्रकारले शत्रुवर्गहरूबाट भने तपाईँ अलिकति टाढै रहनु होला किन भन्दा शत्रुवर्गहरूले तपाईँलाई सताउन सक्नेछन् शत्रुवर्गले दुःख दिन सक्नेछन् र स्त्रीको विपरीत लिङ्गीको सहयोगले तपाईँ यदि अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूले ध्यानपूर्वक चल्नु होला र शरीरमा पनि अलिकति कमजोरी भएको महसुस हुनसक्छ त्यहाँ आफूले व्रत गर्दै हुनुहुन्छ कहीँ यात्रा गर्दै हुनुहुन्छ र कुनै पूजापाठमा हुनुहुन्छ ए यस्तो छ भने तपाईँ अलिकति आफू आफूलाई समिमित भएर अगाडि बढ्नुहोला त्यस्तै प्रकारले यात्राका कुराहरू गर्दाखेरि कर आफूले देवी देवताहरूलाई अलिकति ध्यानपूर्वक विनम्रपूर्वक प्रार्थना गरेर अगाडि बढ्नुहोस् तपाईँलाई यात्रालाई भने केही समस्या आउनु यात्रामा केही आफूलाई चिन्ता अर्थात् यात्रामा केही समस्या देखिन सक्छ त्यस कुरामा आफूले विचारपूर्वक चल्नुभयो भने त्यो कुरालाई पनि राम्रो हुनेछ त्यस्तै ते प्रकारले तपाईँको धार्मिक कुरा र भाग्योदयका कुरालाई आज हेर्नु पर्दाखेरि भाग्य र धार्मिक कुराले आज तपाईँलाई सहयोग गरेको छ त्यस कुराहरूबाट तपाईँलाई आज राम्रो पक्ष देखिन्छ त्य ते, त्यस कुरामा दा, भाग्यदायका कुराहरू तपाईँ यदि कुनै चिट्टाहरूको प्रयास गर्दै हुनुहुन्छ अथ अर्थात् चाहिँ तपाईँले केही नयाँ कुराहरूमा स्थालन गर्दै हुनुहुन्छ भने त्यस कुराहरूबाट पनि राम्रो प्रकारको योग रहेको सफलता प्राप्ति गर्ने खालको योग रहेको छ त्यस्तै ते प्रकारले मान सम्मानका कुरा र जागिरमा अथवा नोकरीमा एप्लाई गरेका कुराहरू यतिखेर तपाईँलाई राम्रो पक्ष दे, देखिएको छ आय आर्जनका कुराहरूबाट आफूलाई सन्तोष मिल्ने खालको योग रहेको छ भने वैदेशिक यात्राको क्षेत्रमा यात्रा यात्रामा गरेका प्रयासहरू भने आजको समय वैदेशिक यात्रा कतै यात्रा गर्दै हुनुहुन्छ भने त्यस कुराहरूबाट पनि आफूलाई केही सन्तोष मिल्ने खालको र केही आफूलाई उत्साह उमङ्ग छाउने खालको योग रहेको देखिन्छ आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको समय अलिकति विचारपूर्वक चल्नुभयो भने तपाईँको समय उत्तम रहनेछ किन भन्दा शिरमा शुक्र ग्रह र केतु ग्रहको दृष्टि पाप ग्रहको दृष्टिको कारणले गर्दाखेरि आफूलाई अलिकति चिन्ता गराउन सक्ने शक्ति क्षण भएको महसुस गराउन सक्ने खालको छ र धन आगमनका कुराहरू बाणीका कुराहरूले आफूले केही स्थान पाउन सक्ने खालको योग रहेको छ भने पराक्रममा दाजुभाइ दिदीबहिनीको सर सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि राम्रो आफूलाई सफलता मिल्न सक्ने खालको योग रहेको छ र मातृवर्गको सहयोगले अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो छ त्यस्तै प्रकारले शत्रुवर्गबाट आफू जोगिएर अगाडि बढ्नुहोला विद्या बुद्धिमा चालेका प्रयासहरू त्यस कुराहरूबाट पनि आफूलाई नयाँ चिन्तन र नयाँ ज्ञानको उदय नयाँ कुराको स्थालनी गर्न जोस जाँगेर आउन सक्ने खालको योग रहेको देखिन्छ भने माउली वर्ग र शत्रुवर्गबाट माउली वर्गबाट केही सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ शत्रु बाट टाढै रहनुहोला र स्त्रीहरूको अर्थात् विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ अर्थात् विपरीत लिङ्गीको सहयोगले केही नयाँ का काम कुराहरूको स्थानीय गर्दै हुनुहुन्छ भने त्यस कुरामा पनि विचारपूर्वक चल्नुभयो भने तपाईँको लागि उत्तम स समय रहनेछ र धार्मिक कुराको दृष्टिकोणले हेर्नु पर्दाखेरि धार्मिक कुरा कुरालाई पनि आफूले धार्मिक कार्यक्षेत्रमा धार्मिक मठ मन्दिर तथा धा धार्मिक सोच विचारमा आफू सफल हुन सकिने खालको योग रहेको देखिन्छ भने नोकरीको क्षेत्रमा मान सम्मानको क्षेत्रमा तपाईँले गरेका पहिले गरेका प्रया प्रयास र आजको दिनमा केही दे, न मानसम्मान नयाँ सम्मान पाउन सकिने खालको योग रहेको दे देखिन्छ आय आर्जनका कुराहरूबाट पनि आफूलाई स सन्तोष मिल्ने खालको योग रहेको छ भने पहिला रोकिएका धन ठुलो रकमहरू तपाईँलाई प्राप्त हुन सकिने खालको योग रहेको छ भने वैदेशिक यात्रामा चालेका प्रयासहरू वैदेशिक यात्रामा गरेका नयाँ प्रयासहरूबाट पनि तपाईँलाई केही सन्तोष मिल्ने खालको योग रहेको छ यस्तै प्रकारले नवौ न नम्बरमा रहेको छ धनु राशि धनु राशि हुने व्यक्तिहरूको लागि आजको समय तपाईँको केही नयाँ काम नयाँ कुराको स्थानी गर्न मनमा सोच आउने आउनेछ त्यस कुराहरूबाट आफूले बोलेर केही नयाँ कामहरू बनाउन सकिने खालको योग रहेको छ त्यस्तै प्रकारले पराक्रम भनेको आफ्नो शरीरमा जोस जागरका साथसाथमा आफूले दाजुभाइहरूबाट सरसय सल्लाह लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो रहेको छ र सुखका घर परिवारमा सुख शान्तिको एउटा उमङ्ग छाउन सक्ने छाउन सक्ने योग रहेको छ भने त्यस्तै ते प्रकारले विद्या बुद्धिमा चालेका प्रयास विद्या बुद्धिमा चालेका मेहनतहरूबाट प्रयासहरूबाट आफूलाई केही नयाँ कुराको उदय नयाँ कुराको स्थानीय हुन सक्नेछ र शत्रुवर्गहरूबाट टाढै रहनु होला किन भन्दा शत्रु वर्गहरूले आफूलाई यतिखेर दुःख दिन स सक्नेछन् र स्त्री विपरीत लिङ्गहरूको सहयोगबाट केही अगाडि बढ्दै हुनुहुन्छ केही नयाँ सो सु, सोच गर्दै हुनुहुन्छ नयाँ कुराहरूको स्थालनी गर्दै हुनुहुन्छ भने त्यस कुरामा पनि विचारपूर्वक चल्नुभयो भने राम्रो हुन्छ तर पनि त्यस कुरामा आफूलाई राम्रै फाइदा मिल्ने खालको योग रहेको छ र यात्रा गर्दाखेरि आफूले आप आफ्ना इष्टदेवता कुलदेवताहरू पितृ र नवग्रहहरूलाई नमस्कार गरेर निक्लाउनु होला किन भन्दा यतिखेर यात्रालाई त तपाईँलाई धेरै धेरै ठाउँको भ्रमण गराउन सक्ने र धेरै अनावश्यक कार्य कार्यमा दौडधुप गराउन सक्ने खालको समय देखिन्छ त्यस्तै प्रकारले धार्मिक कुराहरूमा आफू सहभागी धार्मिक कार्यक्षेत्रमा सहभागी हुन स सकिने छ भने मान सम्मानका कुराहरूले आफूलाई केही केही राम्रो दृष्टिकोण राम्रो कुराहरूको उदय हुन सक्ने खालको योग रहेको छ त्यस्तै प्रकारले आय आर्जनका कुराहरूबाट आफूलाई सन्तोष मिल्ने छ भने वैदेशिक यात्रामा गरेका प्रयास र वैदेशिक यात्रामा चालेका कदमहरूबाट पनि आफूलाई केही राम्रो पक्ष देखिन्छ त्यस्तै प्रकारले दसौँ नम्बरमा रहेको छ मकर राशि मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय अत्यन्त शुभ रहेको छ जसले आज तपाईँको स्थानको चन्द्रमाको दृष्टिले लग लग्नमा र दशम स्थान स्थानमा देखेको हुनाले तपाईँले गरेका केन्द्र केन्द्र लग्न केन्द्र लग्न र केन्द्रको एक आपसमा सम्बन्ध हुनाले राजयोग पर्छ पर्छ भने तपाईँले आज गरेका कुनै काम कारोबार कुनै नयाँ सोच विचारहरूमा तपाईँलाई आज नयाँ भाग्योदयको समय यतिखेर आफूले सोचेका गरेका कामहरूमा केही नयाँ कुराको स्थालनीबाट तपाईँलाई सन्तोष मिल्ने योग रहेको छ त्यस्तै प्रकारले धन आगमनका क्षेत्रलाई क्षेत्र पनि राम्रो रहेको छ पराक्रममा जोस जाँगका साथसाथै नयाँ का नयाँ का, का, का काममा आफू सहभागी हुन सकिने खालको योग रहेको छ सुख घर परिवार आफ्ना मातृपक्षबाट आफूलाई स सरसल्लाह लिएर अगाडि बढ्न सकिने छ भने त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रबाट चालेका कदम च चालेका प्रयासहरू त्यस कुराहरूबाट पनि आफू अलिकति सतर्कपूर्वक अगाडि बढ्नुभयो भने त्यस कुराहरूमा पनि आफू सफल हुन सकिनेछ शत्रुववर्गहरूबाट भने टाढै रहनुहोला किन भन्दा शत्रुवर्गले आफूलाई धेरै दुःख दिन स सक्ने षड्यन्त्रहरू रचेका हुन्छन् भने तपाईँ आफू उनीहरूसँग टक्करमा नजानुहोला र यस्तै प्रकारले यस्त विपरीत लिङ्गीको सहयोगबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र विपरीत लिङ्गीहरूको सहयोग लिएर आफू केही गरम भन्ने सोच गर्नुभएको छ भने त्यस कुराहरूबाट पनि आफूलाई केही फाइदा फाइदाको योग रहेको छ त्यस्तै प्रकारले धार्मिक कुराका क्षेत्रले आफूलाई केही मा मान सम्मान र केही नयाँ नयाँ कार्यमा लगानी गर्ने अर्थात् धार्मिक क्षेत्रबाट आफूलाई केही सन्तोष प्रदान गर्ने गर्ने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले मान सम्मान र राजनीतिक राजनीतिक क्षेत्रमा रोजगारको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई सन्तोष मिल्ने खालको योग रहेको छ राजनैतिक क्षेत्रमा गरेका चालेका कदमहरूबाट आफूलाई नयाँ सोचका साथसाथमा साथमा नयाँ कुराको स्थालन गर्ने आफ्नो चिन्तन हुन सक्ने खालको योग रहेको देखिन्छ आय आर्जनका कुराहरूबाट आफूलाई अलिकति बे विचारपूर्वक चल्नुहोला किन भन्दा आय आर्जनका दृष्टिकोणले पनि त तपाईँलाई फाइदा त फाइदा त फाइदा हुने खालको समय छ तर पनि त्यस ते, कुरामा पनि अलिकति विचारपूर्वक चल्नु भएन भने तपाईँको यो दोधारे खालको समय समय रहेको छ त्यस्तै प्रकारले वैदेशिक यात्रामा चालेका कदमहरूबाट पनि आफूलाई आ, सफल पाउने खालको योग रहेको छ वैदेशिक यात्रा अर्थात् कुनै पनि यात्रामा तपाईँ जाँदै हुनुहुन्छ कुनै कदम चाल्नु भएको छ भने त्यस कुराहरूबाट पनि आफूलाई सन्तोष मिल्ने खालको योग रहेको छ यस्तै प्रकारले एघारौँ नम्बरमा रहेको छ कुम्भ राशि कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको समय अत्यन्त शुभ रहेको छ र जसले गर्दा आफूले चालेका वैदेशिक यात्रामा चालेका कदमहरू सफल हुन सक्ने हाल खालको छ भने घर परिवारमा अलिकति आफ्ना कुराले स्थान नपाउन सक्ने सक्नेछ किन भन्दा आफूले गरेका प्रयासहरू गरेका मेहनतहरूको कुनै पनि मूल्याङ्कन नहुन सक्ने खालको समय देखिन्छ विद्याबुद्धिको क्षेत्रबाट र आफूले चा विद्या गरेका लगानीहरूबाट पनि केही सन्तोष मिल्ने खालको योग रहेको छ भने शत्रुवर्गहरूबाट पनि आफू जोगिएर अगाडि बढ्नुहोला किन भन्दा शत्रु वर्गको सहयोग लिएर अगाडि बढ्नु बढ्नुभयो भने यतिखेर अर्थात् चाहिँ मा माउली वर्गको सहयोगबाट पनि तपाईँलाई त्यति उत्तम रहेको देखिँदैन दे र स्त्री विपरीत लिङ्गीको सहयोगबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने विपरीत लिङ्गीको सहयोगबाट पनि तपाईँलाई अलिकति सतर्कपूर्वक अगाडि बढ्नुभयो भने त्यस कुराबाट पनि आफूलाई आफूलाई अगाडि बढाउन सकिन्छ त्यस्तै प्रकारले छाला सम्बन्धीका कुराहरूले आफूलाई सताउन सक्नेछन् पुरानो पुरानै रहिरहेको कुराहरूले आफूलाई छालाको छाला सम्बन्धीको रोगले आफूलाई दुःख दिएको छ भने त्यस कुरामा पनि विचारपूर्वक चल्नुहोला र धार्मिक क्षेत्रमा आफू सहभागी हुनु हुनुका साथसाथै मान सम्मान मान सम्मानको योग रहेको छ मान सम्मानको नयाँ स्थानबाट नयाँ व्यक्तिहरूबाट नयाँ कुराहरूबाट आफूलाई चाहिँ नि मान सम्मान प्राप्ति हुने योग रहेको देखिन्छ भने आय आर्जनका कुराहरूबाट पनि आफूलाई सन्तोष मिल्ने खालको योग रहेको छ वैदेशिक यात्रामा चालेका कदमहरूबाट वैदेशिक यात्रामा चालेका प्रयासहरूबाट आफूलाई चा। केही सफलता मि मिल्नेछ भने आफूले यात्रा गर्दाखेरि नौग्रह देवी दे, देवी देवता र सम्पूर्ण कुलपितहरूलाई हेर्दादेखि प्रणाम गरेर अगाडि बढ्नुभयो भने तपाईँ त्यस पक्षबाट पनि आफूलाई सफलता पाउन सकने सक्ने खालको यो अहिलेको त आजको राशिफल रहेको छ यस्तै प्रकारले बाह्रौँ नम्बरमा रहेको छ मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि आजको समय आय आर्जनका दृष्टिकोणले एर, हेर् हेर्नुपर्दाखेरि तपाईँको समय राम्रो छ भने पराक्रम दाजुभाइका सहयोगले त अगाडि बढ्दै बढ्दै हुनुहुन्छ भने दाजुभाइको सहयोग लिएर अगाडि आफू अलिकति सतर्क पूर्व अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई केही सहयोग मिल्ला के किन भन्दा दाजुभाइको सहयोगबाट आफू धेरै ठुलो अपेक्षा राखेर अगाडि नबढ्नु होला र सुखका कुराहरूबाट पर्दाखेरि तपाईँलाई घर परिवारमा सुख शान्तिको र परिवारमा नयाँ परिवारहरूको जमघट अथवा नयाँ परिवारको आगमन हुनसक्ने खालको योग रहेको देखिन्छ भने यस्तै प्रकारले विद्या बुद्धिमा चालेका प्रयास विद्या बुद्धि बुद्धिको क्षेत्रमा गरेको लगानीबाट पनि आफूलाई सन्तोष मिल्ने खालको योग रहेको छ त्यस्तै प्रकारले आफू विपरीत लिङ्गीहरूको सहयोगबाट अगाडि बढ्दै हुनुहुन्छ विपरीत लिङ्गीको आफूले सहयोग लिन चाहनुहुन्छ भने यतिखेर तपाईँलाई उत्तम समय रहेको छ विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि ब बढ्दा राम्रो हुन्छ र तपाईँलाई यतिखेर चिसो चिसोबाट जोगेर अगाडि बढ्नुपर्ने खालको योग रहेको छ किन भन्दा त तपाईँ चि चिसोबाट एकदम सतर्कपूर्वक अगाडि बढ्नु होला र त्यस्तै प्रकारले धार्मिक क्षेत्रमा र रा। राजनीतिक क्षेत्रमा गरेका चालेका कदमहरूबाट आफूले अलिकति सतर्कपूर्वक अगाडि बढ्नु होला वैदेशिक यात्रामा चालेका कदमहरूबाट पनि आफूलाई केही सफलता मिल्ने खालको योग रहेको देखिन्छ भने वैदेशिक यात्रा अथवा कुनै यात्रा गर्दै हुनुहुन्छ तपाईँ घरबाट कतै टाढा जाँदै हुनुहुन्छ भने त्यस कुराहरूमा पनि आफूले विचारपूर्वक चल्नुभयो र नौ ग्रह कुलपितहरूलाई हृदयदेखि प्रणाम गरेर अगाडि बढ्नुहोस् र कुनै पनि यात्रा गर्दाखेरि गर घरबाट शुभ साहित्यमा यदि सायद साहित जुरेको छैन भने अघिल्लै दिनमा अथवा आफूले के साइत सारेर हुन्छ त्यो कुराहरू साइत सारेर घरको बलनी अर्थात् आफ्नो घ घरभन्दा थोरै बाहिर राखेर अर्को दिन रा रा गर, गर रा। आ आफू जुन दिन हिँडिन्छ त्यो दिन साहित्य लिएर हिँडियो भने अघिल्लै दिनको साहित्यले गर्दाखेरि आफ्नो आफूलाई जीवनमा केही परिवर्तन गराउन सक्छ यस्तै यस्तै कुराहरू यस्तै यस्तै भूत भविष्य र वर्तमानको चिन्तन जीवन, जीवन दर्पण कार्यक्रममा बुद्ध डेली टेलिभिजनमा निरन्तर रूपमा आइरहनेछु म ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी र हजुरहरूले बुद्ध टेलिभिजन होला र भोलिका दिनहरूबाट दिनहरूमा पनि तपाईँहरू राशिफल कतिखेर आउला भनेर पर्खाइमा हुनुहुन्छ भने तपाईँहरू ठिक यसै समयमा हेरेर बस्नुहोला बुद्ध टेलिभिजन हस्त आजलाई ए म यहाँबाट बिदा हुन चाहन्छु जय तु संस्कृत जय नेपाल